सरकारले यो स्वतन्त्र छानबिन गर्न नसक्ने बाध्यता यसै बुझ्न सकिँदैन। के हो यो बाध्यता? त्यसर्थ अहिलेसम्म संसदमा कुनै विधेयक आउने, छलफल हुने, पास गर्ने समिति 6-7 महिना समिति बनेन। समिति बनेपछि सभापति छैन अनि कुनै छलफल हुन सक्दैन। संसदीय समिति चाहिँ हुन्छ भने किन? संसदीय समिति हामीले पोरै हेरिसक्यौँ। सभापति उहाँहरूकै चाहिन्छ, बहुमत उहाँहरूकै हुनुपर्छ, किनभने बहुमत संसदमा हेड काउन्टमा बहुमत उहाँहरूको छ, त्यसकारण समितिमा बहुमत उहाँहरूको चाहिन्छ। बहुमतले सभापति बनाउँछ, आफ्नै सभापति बनाउनुहुन्छ। यो पनि छानबिन गर्नु पर्दैन भनेर भन्नुहुन्छ, त्यो पनि छानबिन गर्न पर्दैन भन्नुहुन्छ। समितिको बहुमतले केही पनि भएको छैन भनेर यो सुन तस्करीको कहानी नै गलत हो। यो सबै प्रतिपक्षले बनाएको कहानी हो। यो सबै ड्रामा हो, केही पनि होइन भनेर प्रतिवेदन दिने बेला लाउँदैन। हामीले त्यही सुनेर बस्नुपर्ने। संसदीय समिति, म आफै सांसद हुँ। संसदको गरिमा, संसदको मर्यादा राख्नुपर्ने थियो, तर अहिलेको गठबन्धनले संसदीय मर्यादा राखेर निष्पक्ष छानबिन गर्न सक्दैन। दलीय गठबन्धन अगाडि आउँछ। सुन तस्करीको सम्बन्धमा छानबिन गरौँ भन्दा दलीय गठबन्धन आएर प्रतिको आवाज पनि त्यहाँ राख्न दिँदैन, प्रतिपक्षलाई बोल्न दिँदैन, संसद अवरुद्ध गराउँछ। अनि तपाईहरु भन्नुहुन्छ प्रतिपक्षले अवरोध गर्यो। अघि एउटा प्रसङ्गवश एउटा पत्रिकाको नाम आएको थियो, यत्रो तस्करी भएको, यस्तो अर्थतन्त्र डामाडोल भएकोमा चिन्ता छैन। उसलाई के को चिन्ता छ भने संसद अवरुद्ध भयो, एमालेलाई घोषणा भएन, त्यसमा चिन्ता छ। त्यो खालको तरिकाले यत्रा ठुला समस्याहरूको समाधान हामी नेपालीहरूले कसरी गर्न सकौँला? यो सांसदहरूको मात्रै कुरा होइन, यो प्रतिपक्षको मात्रै कुरा होइन, यो नेकपा एमालेको मात्रै कुरा होइन। हामी नेपालीहरूले यी समस्याहरूको समाधान गर्नुपर्छ कि पर्दैन? नेपालमा यस्तो कालाबजारी तन्त्र, तस्करी तन्त्र, यो भ्रष्ट तन्त्र चल्न दिनु हुन्छ कि हुँदैन? हामी नेपालीहरूले यसको समाधान दिनुपर्छ कि पर्दैन? मुख्य प्रश्न यो हो। त्यसर्थ म साथीहरूलाई यी कुराहरूमा स्पष्ट हुन आग्रह गर्न चाहन्छु। 33 किलो सुन हाम्रो सरकार बन्नभन्दा अगाडि अनेक सुनहरू उताबाट आउने, उता जाने भएको रहेछ। हामीले छानबिन समिति बनायौँ, सुन त भेटिएन, अरू कुराहरू भेटिएन, तर त्यस कुरामा संलग्न जो छन् तिनीहरूमाथि कारबाही गरियो। तिनीहरूमाथि कारबाही गरियो, अहिले पनि जेलमा छ। सुन त बाहिर पठाइसकेका थियो, कोही सुन गायब गरिसकेका थियो, कहाँ गायब भयो त्यो पत्ता लगाउन सकिएन। तर जति सकियो हामीले त्यति बेला छानबिन, त्यो केही पनि हुने थिएन, पहिले त लुकेकै थियो नि सबै कुरा। त्यो हामीले थाहा पाएपछि त्यसलाई छानबिन गराएर कानुनको दायरामा ल्यायौँ, कठघरामा उभ्यायौँ। यदि त्यसमा कसैलाई चित्त बुझेको छैन, सरकारलाई चित्त बुझेको छैन, त्यसमा फेरि पनि थप छानबिन गर्न नसकिने त कुरा छैन नि त। फेरि थप छानबिन गर्दा हुन्छ। अहिलेको सरकारले त्यसमा प्रश्न उठाउँछ भने थप छानबिन गरोस्।